दशक अघिसम्म बेउका लागि भारतको भर पर्नुपर्ने बर्दियाका कृषक अहिले माग भए उतै निर्यात गर्न सक्ने अवस्थामा पुगेका छन्। अन्नको भण्डारण मानिने बर्दियामा 10 वर्ष यता ठूलो लगानीमा 2 बेउ प्रशोधन केन्द्र सञ्चालनमा आएपछि बर्दियाका कृषकले गुणस्तरहीन बेउका कारण खेप्दै आएको समस्या हटेको छ। बुडान कृषक बहुमुखी सहकारी संस्थाले बारबर्दिया नगरपालिका 5 वन घुस्रीमा 1 दशक अघिदेखि सञ्चालनमा ल्याएको बिउ प्रशोधन केन्द्रले अहिले बर्दियामा मात्र होइन सुदूरपश्चिमका अन्य जिल्लामा पनि निर्यात थालेको छ। जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहयोग र यो हाम्रो क्षेत्रीय अनुसन्धान केन्द्र खजुराको सहयोगमा मूल बिउ उत्पादन गरेर मूल बिउ चाहिँ रोल्पा रुकुम सल्यान जाजरकोट दाङ बाँके कैलाली कञ्चनपुरसम्म पुगिरहेको अवस्था छ र किसानहरूले चाहिँ एक त राम्रो सफा बिउ गुणस्तरको पाउँदा नजिकमा पाए त्यसले उत्पादन 15-20% उत्पादन बढाएको छ। कुनै समय नेपालबाट मात्र नपुगेर बेउका लागि भारतको भर पर्नुपर्ने बर्दिया अहिले व्यावसायिक बेउ खेतीतर्फ अग्रसर भएको छ। कृषि हबको रूपमा परिचित बर्दियाको पश्चिम राजापुर क्षेत्रमा करिब 2 करोडको लागतमा खुलेको गणेश बाबा प्रगतिशील कृषक समूहले पनि सामुदायिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र सञ्चालनमा ल्याएपछि गुणस्तरीय बिउ उत्पादनमा थप सहयोग मिलेको हो। खाद्यान्नको बिउ उत्पादन गर्छ र बिउ उत्पादन गरेर चाहिँ किसानहरूलाई चाहिँ अब स्रोत बिउ उपलब्ध गराउने र त्यसपछि किसानहरूबाट ती बिउहरू खरिद गरेर भण्डारण गर्ने त्यसपछि अब प्रशोधन गरेर चाहिँ बिक्री वितरण गर्दै आइरहेको छ। जिल्लामै सस्तो मूल्यमा गुणस्तरीय बिउ पाउन थालेपछि कृषकहरूलाई सहज भएको छ। भनेकै बेलामा बिउ पाउन थालेपछि स्थानीय कृषक खुसी भएका छन्। खाद्य उत्पादनको चाहिँ एकदम महत्त्वपूर्ण क्षेत्र विशेष गरी उत्पादनका हिसाबले बढी उत्पादन हुने चाहिँ यो 11 गाविस विशेष गरी यो भौँरा टापुमा यो बिउ बिजन प्रशोधन केन्द्रले बिउहरू चाहिँ तपाईँ उत्पादन गर्ने अनि बिउहरूलाई ग्रेडिङ गर्ने जो काम सुरु गर्यो यसले गर्दा किसानहरूलाई धेरै राहत भएको छ। बिउमा केही समस्या आयो भने पनि यहीँकै स्थानीयको चाहिँ लगानीमा चाहिँ यो प्रशोधन केन्द्र निर्माण भएको कारणले गर्दा उहाँहरूले चाहिँ गुनासो राख्नलाई चाहिँ एकदम सहजता सजिलो भएको छ। बर्दियामा बिउ प्रशोधन केन्द्र खुलेपछि 400 मेट्रिक टनसम्म बिउ उत्पादन भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यति ठुलो मात्रामा बिउ उत्पादन भए पनि नेपाल सरकारले स्रोत केन्द्र तोक्न नसक्दा समस्या भएको जिल्ला कृषि विकास कार्यालय बताउँछ। करिब 400 मेट्रिक टन चाहिँ उनीहरूले चाहिँ एक सिजनमा मात्रै बिउको चाहिँ कारोबार गरिरहेको अवस्था छ। ट्याग लगाएर ट्रुथफुल लेभल लगाएर यहाँको बिउ चाहिँ अहिले बाहिर गएको छ र अहिले जिल्ला आत्मनिर्भर भएर पनि हामीले चाहिँ यहाँको बिउ चाहिँ पूर्व झापा मोरङ चितवनसम्म यहाँको बिउ पठाइरहेको छ। प्रशोधन केन्द्र सञ्चालनमा आएपछि बर्दिया बिउ उत्पादन तथा प्रशोधनमा आत्मनिर्भर भएको छ। गुणस्तरीय बिउका लागि विभिन्न जिल्लामा धाउँदा समेत नपाइरहेको अवस्थामा स्थानीय स्तरमै बिउ प्रशोधन केन्द्र स्थापना हुँदा कृषकहरूलाई ठूलो राहत भएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।